उहाँ सुत्केरी बसेको कोठा पश्चिमपट्टिको कोठा हो, तल्लो कोठा हो। कोमल ओली जन्मेको घर बसेको सुत्केरी बसेको कोठा यही हो। कोमल ओली जन्मेको घर बसेको सुत्केरी बसेको कोठा यही हो। सुत्केरी बसेको आमा चाहिँ सुत्केरी बसेको यही कोठा हो। यसमा उहाँहरूले भान्सा गर्नुहुन्थ्यो। भान्सा भन्नाले भान्सा त्यतै, तर अघिपछि आगो बाल्ने चलन हुन्छ नि, त्यो चाहिँ यहाँ थियो। भर्याङ यही नै हो, यही हो। यो सबै यथार्थै छ, यहाँ सबै यही छ। अनि यो कोठामा उहाँहरू सुत्नुहुन्थ्यो अरे। अब अहिले मेरो सुताइ छ यो घरमा, आएदेखि पनि मैले यो कोठा छोडेको छैन। यो घर जहिले किने उहिलेदेखि म यही कोठामा छु। 5-7 वर्षसम्म कोमलहरू यही घरमा हुनुहुन्थ्यो। 7-8 वर्ष घुम्नुपर्छ, मोटामोटी त्यही हो। अब ठ्याक्कै दाइ भन्न सक्दैनौँ, 7-8 वर्ष घुम्नुपर्छ कोमलहरू। यो घरमा जन्मिनु भयो, आफ्नो जीवनको सुरुवात यहीँबाट भयो कोमल ओलीको। तर पनि उहाँले आफ्नो जन्मभूमिलाई माया नगरेको हो, उहाँले आफ्नो जन्मभूमि टिकरी भनेर भन्नुहुन्छ बेला बेलामा, हामीले सुन्छौँ खबरमा। खै अब उहाँको के कुरो हो त्यो, के हो उहाँले के कसरी भन्नुहुन्छ, अथवा बुवाले चाहिँ त्यही सिकाइदिएर त्यही भन्नुभयो कि बा के हो, तर वास्तविक कुरो उहाँ जन्मेको ठाउँ यही हो। उहाँले मेरो विचारमा त यो गाउँ अलिकति हेलाको गाउँ थियो, छिट्टो छरित्र नाउ पनि आएन र झार गाउँ भन्ने गाउँ भन्दाखेरि यहाँ कतिपयलाई कस्तो विश्वास हुन्थ्यो भने यहाँको मानिसहरूले के खान्छन् र के उब्जेला भन्ने एउटा हेलाको दृष्टिकोणले उहाँले यो गाउँमा अलिकति नाम नलिनु भयो कि भन्ने हाम्रो विचारमा। अब टिकरी भनेपछि बजारको नजिकको गाउँ पऱ्यो, त्यो अरे अब अलि राम्रो गाउँको नाउँ उच्चारण गरेपछि अलि होला भन्ने सोच गर्नुभयो कि उहाँले, होइन भनेपछि उहाँले आफ्नो यो ठाउँको अहिले नामै लिनुहुन्न उहाँले। भनेपछि कोमल ओली जन्मेको घरमा यहाँहरू बस्नुभएको छ, उनलाई आज देशले चिन्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ नि यति बेला? न यतिखेर हामीले त राम्रै मान्छ, राम्रो लाग्छ किनभने हाम्रो ठाउँमा, किन हाम्रो ठाउँको मान्छे भयो भने राम्रो ठुलो ओहदामा पदमा पुग्नु हाम्रो गाउँठाउँको एउटा इज्जतको कुरा हो। तर उहाँले नामभरि हाम्रो गाउँ लिनुभएको छैन, टिकरी लिनुहुन्छ। तर हाम्रो गाउँठाउँमा जन्मेको एउटा नारी यति राम्रो पदमा पुग्नु भनेको र हामीलाई ठुलो गौरव हो र हामीलाई एउटा इज्जत पनि हामीलाई लागेको छ। हाम्रो एउटा कतिको आशावादी हुनुहुन्छ यो ठाउँको लागि कोमल ओली नै हो। उहाँको नातेदार, उहाँको भाइ भारदारहरू, गोत्यारोहरू त यहाँ थुप्रै छन्, ओलीहरू धेरै छन्, सबै हुनुहुन्छ, सबै हुनुहुन्छ र के टिकरीमा हुनुहुन्छ होइन। र उहाँले अब हामीले बेला बेलामा भेट हुन्छौँ र राम्रै कुरा गर्नुहुन्छ होइन। उहाँ आएर यहाँ हाम्रो घर पर्सेर पनि जानु, भर्खरै यही सांसद भएदेखि यहाँ आएर यो घरमा सब हेरेर यहाँ कोठा हेर्नुभयो, त्यो कोठा हेर्नुभयो, मोबाइलमा खिचेर तल म यस्ता ठाउँ बसेको, हामीले भान्सा यहाँ थियो, हामी यहाँ सुत्यौँ भनेर उहाँले फोटो खिचेर लगेर जानुभयो। भर्खरै यही सांसद भएदेखि यहाँ आएर यो घरमा सब हेरेर यहाँ कोठा हेर्नुभयो, त्यो कोठा हेर्नुभयो, मोबाइलमा खिचेर तल म यस्ता ठाउँ बसेको, हामीले भान्सा यहाँ थियो, हामी यहाँ सुत्यौँ भनेर उहाँले फोटो खिचेर लगेर जानुभयो। यो अहिले 74 साल माघको महिना आउनुभयो त्यहाँ। कोमल ओलीले देशको लागि चिनिने काम गर्नुभयो अथवा यति बेला देशले उहाँलाई चिन्छ, उहाँले बिहेको कुरामा उहाँको पनि बेला बेलामा कुरा उठिरहन्छ, के भन्नुहुन्छ यो विषयमा, बिहे नगर्नुको राज अथवा यो विषयलाई? खै अब यो कुरो त भन्न सकिन्न हजुर, उहाँको इच्छा के हो, कसरी गर्नु भएन, किन गर्नु भएन, किन के विचारले गर्नु भएन, त्यसको विश्लेषण गर्नु सकिँदैन। मानिसमा आफ्नो आफ्नो विचार धारणा हुन्छ, उहाँलाई के विचारले गर्नु भएन, किन गर्नु भएन, त्यो कुरा हामीलाई उहाँहरूको आमाको इच्छा पनि हुँदैन। खै अब त्यो कुरो त बहिनीहरूको पनि बिहे भएको छ होइन, त्यो बहिनीहरूको भयो, दाइको भयो, सबैको भयो। तर उहाँले किन गर्नु भएन भनेपछि मेरो विचारले है, मेरो सोचाइ, उहाँले राजनीति भूमिका गरेर उहाँले राजनीतिमै पनि जीवन बिताउँला, म यस्तै गरेर जान्छु भन्ने उहाँलाई त्यही इच्छा लाग्यो, त्यही नै गर्नुभयो होला भन्ने जस्तो लाग्छ मेरो बुझाइमा। नत्र होइन भने उहाँले बिहे गरेको गर्न चाहेको भए नगर्नेवाला हुनुहुन्थ्यो, गर्नुहुने थियो। तर उहाँको कुन कुन विचारले गर्नु भएन भन्ने विचार उहाँले राजनीतितर्फबाट गर्नुभयो नि जस्तो मलाई लाग्छ। 74 साल
माघको महिना आउनुभएको त्यहाँ माघ माघै आउनुपर्छ, म यति ठ्याक्कै भन्न सक्दिनँ, जे भयो नि माघको महिना आउनुभयो। के भनेर जानुभयो? यो म बो जन्मेको घर हो, म यहाँ आएँ आज, मलाई यो घर हेर्न मन लाग्यो, मालिक हेर्न पाउँछु कि पान्न भनेर भन्नुभयो। किन नपाउनु? तपाईँ भनेको मान्छे त हाम्रो हो, तपाईँले पो टाढा सोचिरहनु भयो होला हामीलाई, हामी को हौँ तपाईँ को हौँ भन्ने कुरामा हामी त नातादार मान्छे हो। तपाईँको दाइकी छोरी यहाँ घर भएपछि तपाईँको घर हो यो, किन त्यस्तो अन्याय मान्नुभयो? जानुहोस् हेर्नुहोस् भनेर उहाँहरू भाइ बिना आउनुभयो। को आउनुभयो अरूलाई भरि म चिन्दैन, कोमल ओली पनि आउनुभएको थियो, भाइ बिना गाडी लिएर आएर पुरन्धारा पनि पुग्नुभयो, अनि यहाँ घर हेरेर फोटो खिचेर जानुभयो। के कुरा गर्नुभयो तपाईँसँग त्यसरी? कुरा केही पनि गर्नु भएन, हामीले छोरीको नातिनीको भित्र बिहा कर्म गर्दैछौँ, त्यसो भए आउन निम्त अब फुबु आउनु होला भनेर बुहारी मेरी जेठी बुहारीले भने, जेठी बुहारी चाहिँ उहाँकै माइलदाईकी छोरी हो, यहाँ आएकी। एउटा सामान्य परिवारमा हुर्केकी कोमल ओली आज देशले चिन्ने भयो, कसरी भयो जस्तो लाग्छ? यो कसरी सम्भव भयो होला जस्तो लाग्छ यहाँलाई? अब यो सबैभन्दा कुरो के भनेपछि, अब बाबु चाहिँ पनि अलिकति अगाडि बढ्ने मान्छे हुनुभयो, उहाँ पनि अब राजनीति भन्दाखेरि उहाँलाई आफूले नगरे पनि बाहिर फेरबाट उहाँले धेरै जस्तो साथीहरूलाई सहयोग गर्ने भए हुनाले त्यसरी अगाडि पनि बढ्नुभयो। कोमलजी के अरे उहाँ ऊ यमेन्द्र जी पनि, यमेन्द्र ओली पनि उहाँ पनि अगाडि जानुभयो, उहाँले पनि ओर्नुभयो, त्यहाँबाट दिदी अगाडि पढ्नुभयो, त्यस्तै गरेर उहाँहरू अगाडि बढ्दै बढ्दै जानुभएको, त्यो गएको हामीलाई एकदम गौरवको कुरो छ, एकदम खुसीको कुरो छ हामीलाई, किनभने आफ्नो मान्छे त्यहाँ पुग्दा त्यस्तो गर्दा हामीलाई नराम्रो लागेको छैन, एकदम राम्रो लागेको छ। उहाँहरूले टाढाबाट नचिने पनि, नजिकमा नचिने पनि, अथवा टाढाबाट नचिने पनि हामीले चिन्छौँ उहाँलाई, त्यही पनि उहाँले त्यही पनि चिन्नुहुन्छ, हामी उहाँले पनि तपाईँलाई चिन्नुहुन्छ, दुई भाइनाले चिन्नुहुन्छ, अरूले चाहिँ चिन्नुहुन्न, कोमल ओली र यमेन्द्रले चाहिँ प्रष्ट चिन्नुहुन्छ, उहाँले नाता पनि गर्नुहुन्छ। दाङको गौरव भनेर चिन्छन् कोमल ओलीलाई, हजुर। अब के गरिदिए जस्तो हुन्थ्यो लाग्थ्यो कोमल ओलीले, किनकि राजनीतिमा पनि गइसक्नु भएको छ होइन, सांसद बनिसक्नु। अब कोमल ओली, अब हामीले एउटा के देख्न चाहन्छौँ, एकपटक झन्डा फरफराएर मन्त्री सम्मको पदमा पुग्थे, अझ हाम्रो गाउँको इज्जत अझै बढ्ने थियो भन्ने हामीलाई आशा थियो, यहाँलाई के लाग्छ? मलाई त सकभर उहाँले जन्म ठाउँको थलो उहाँले भुल्न हुँदैन, किन भुल्न हुँदैन भने टिगरी उहाँ जन्मेको होइन, झारगाउँ जन्मिनु भयो, झारगाउँको नामले नै पर्छ, र उहाँमाथि गएर उच्च वडामा गएर हामीहरूलाई हेरफेर गरेर विकासको तर्जुमा गरेर माथि बढ्नुभयो भने, अनि त्यसैमा हामी खुसी नै छौँ हुने थियौँ, त्यही नै हाम्रो गौरवको कुरो छ। पाँच सात वर्षको बेला कोमल ओलीका परिवारको सदस्यहरू को हुनुहुन्थ्यो, त्यो अवस्था कस्तो थियो, फेरि निहालौँ न? म अलि सानै थिएँ त्यतिखेर, म अलि सानै थिएँ, मलाई त्यति प्रष्ट थाहा थिएन, मैले देखेको कोमल ओलीको बुवा यमेन्द्र के अरे ललित बहादुर ओली, उहाँको आमा, उहाँको कान्छी आमा र अर्की कान्छी आमाबाटको छोरा एउटा, उनको नाउँ मलाई अहिले आएन तर आउँछ, त अहिले बिर्सेँ मैले, र उहाँहरू गोठमा बस्नुभएको थियो, यस्तो किसिमको गोठ थियो परेट सानसानो, कान्छीका परिवार उताबाट बस्नुभएको थियो। जेठीको परिवारमा कोमल ओली, यमेन्द्र र ललित बहादुर, ललित बहादुरको कोमलकी आमा, ल चारजनालाई मात्रै मैले चिन्न सक्छु, अरूलाई चिन्दैन। यहाँको बुवाहरूले पनि चिन्नुभयो होला नि कोमल ओलीलाई त्यतिखेर? हाम्रा बुवाहरूले कोमल ओलीलाई चिन्न त बुवाहरूले के गर्नुभयो त्यति मलाई थाहा छैन, किनभने उहाँहरूले अब पछाडि पछाडि कुरो भयो, बुवाहरू पनि गइसक्नुभयो, त्यति चिन्ने नचिन्ने हामी थाहा पाउँदैनौँ, तर मैले भरि चिन्छु। अब कोमल ओलीको साथी मेरो श्रीमती हो भूमा ओली, उहाँको एकदम नजिकको एउटै क्लासमा पढ्ने साथी, सँगसँगै पढ्ने, सँगै पढ्ने, सँगै खेल्ने, सँगै नाच्ने, घुम्ने, हेर्ने मेरो श्रीमती हो भूमा ओली हो, र उहाँले राम्रोसँग चिन्नुहुन्छ, र उहाँले एकचोटि तुल्सीपुरको रमाइलो मेलामा पनि उहाँले नाम बोलाएर स्टेजमा मञ्चमा नचाउनु भयो साथीको हिसाबले, र उहाँको नजिकको साथी मेरो श्रीमती हो भूमा ओली हो। अनि अध्ययनको हिसाबले कहाँ कहाँ पढ्नुभयो, एकचोटि समग्रमा जानकारी ल्याउन कोमल ओलीले? मैले अध्ययनको बारेमा मलाई थाहा छ, उहाँले एसएलसी पास महेन्द्र महेन्द्र मावि तुल्सीपुर, उहाँ एसएलसी पास त्यहाँबाट गर्नुभयो, र त्यहाँबाट एसएलसी पास गरेर महेन्द्र बहुमुखी क्याम्पस घोराईमा उहाँ पहिलो उच्च शिक्षामा त्यहाँ ऊ गर्नुभयो, र त्यहाँबाट उहाँले इन्टर गर्नुभयो, र ब्याचलर उहाँले
काठमाडौँबाट गर्नुभयो र अब त्योदेखि माथिको शिक्षा हो भने मलाई थाहा छैन। उहाँको ब्याचलर बिए पास काठमाडौँमा हो। हामीले उनको बाल्यकालदेखि खेले घुमेको ठाउँ यही हो, यही झारगाउँ भन्ने झारगाउँ भन्ने ठाउँ हो। पहिला यो हिकुली गाविस थियो, पहिला यो हिकु पहिला पञ्चायत कालमा यसलाई हिकुली गाविसमा थियो, अहिले आएर अब व्यवस्था बदल्यो भएर पवनगर गाविस भयो, अहिले पवनगर गाविसबाट उपमहानगरपालिकामा उभा छ, उपमहानगरपालिका वार्ड नम्बर 2 भएको छ र उनीहरूको जन्म यही झारगाउँमा हो र उनको बुवाले कुसुम भनेर उहाँ उनलाई नामकरण गर्ने बाल्य नाम बोलाउने र एउटा यी मावि बालापुरको नजिक अगाडि एउटा सानो एउटा चौर छ, चौरमा उहाँले तिहार पछाडिको पुनिमा एउटा सानोतिनो एउटा मेला जस्तो उहाँले लगाउने गर्नुहुन्थ्यो र त्यो मेलामा उहाँलाई नचाउने गराउने काम गर्नुहुन्थ्यो र उहाँले हामीले यहाँ घरमा उहाँले रजाहाँस पाल्नुभएको थियो, उहाँले घरमा रजाहाँस पाल्नुभएको थियो, हामी उहाँको घरमा आउँदाखेरि रजाहाँसले हामीलाई लखेट्ने गर्थे र सानो र उनी कोमल ओली बहिनी पनि सानसानी थिइन् र उनी त यहाँबाट लगभग 28-29 सालतिर होला यहाँबाट बसासराय गरेर टिकरीमा गएको। त्यो बेला त्यो अमृतपुर पञ्चायत भन्ने थियो पञ्चायतकालमा, टिकरीमा टिकरीको पुछार त्यहाँ त्यहाँ गएर उनी बसासराय गएर यहाँबाट गएको हुन् र अब हामीले कता कता पत्रिकामा र उहाँको जीवनीमा टिकरी भन्ने सुनिन्छ तर वास्तविक उहाँको जन्म यही झारगाउँमा नै हो र उनी लगभग यहाँबाट जाने बेला त्यही हो 7-8 वर्षको उमेर हो, 7-8 वर्षको उमेर थियो होला यहाँबाट टिकरी जाने बेला र पछि उनको पढाइ लेखाइको सबै जीवनी सब उहाँको पढाइ लेखाइ मावि महेन्द्र हाई स्कुल तुल्सीपुरमा पढाइ लेखाइ उहाँको सबै त्यहीँ भयो र उहाँको कला क्षेत्रमा पनि त्यहीँबाट नै सुरुवात भयो। हामी पृष्ठभूमिमा देखिरहेको छ यो घर यही घर उहाँ जन्म घर उहाँको यही हो र त्यो बेला घर खरको छाना थियो, खरको छाना थियो, खरको छानाबाट उहाँले लोकबहादुर डाङ्गी भन्ने उहाँको बुवाले लोकबहादुर डाङ्गीलाई बिक्री गर्नुभयो र लोकबहादुर डाङ्गीलाई बिक्री गर्दाखेरि पनि खरकै छानो थियो र लोकबहादुर डाङ्गीबाट झग्गुगिरीलाई उहाँले बेच्नुभयो र झग्गुगिरीले लिइसकेपछि उहाँले खप्टा लगाउनु भयो, केही वर्षसम्म खप्टा लगाउनु भयो र खप्टा फालेर फेरि अहिले उहाँले फेरि टिन लगाउनु भयो र अहिले टिनमा परिणत छ घर, यिनी हो झ्याल ढोका सबै यिनी हुन् र आँगन पनि यही हो र हामीले देखेको प्रत्यक्ष यही हो र अरू संरचना यिनी गोठ घरहरू यिनी पछि बनेका हुन् र वास्तविकै घर यही नै हो, यही घरमा यी घर जन्म भएको घर यही हो होइन, जीवनको सुरुवात यही हो र उनको पढाइ लेखाइ सुरुवात तुलसीपुर माविमा माविबाट सुरुवात भएको हो र सानो अब कख त अब पढाइ लेखाइ त अब यहाँ घरमा पनि भयो होला, अब यहाँ स्कुल थिएन, मावि बालापुर स्कुल त्यो बेला थिएन, यहाँ हिकुलीमा थियो स्कुल, तारा थियो यहाँ स्कुल, यहाँ नजिकमा थिएन र यहाँबाट बसाइसराई गएर पछि उहाँहरूको कला क्षेत्र सबै पढाइ लेखाइ तुलसीपुर मावि स्कुलमा भएको हो र उहाँले अब कता अब जीवनीमा किताबमा कता कता लेखेमा टिकरी भन्ने उहाँले लेख्नु भएको छ, हामीले पनि टिकरी भनेर हामीले पढ्ने सुन्नेमा आछ र उहाँको वास्तविक जन्म त होला झारगाउँ हो, झारगाउँ घर यही हो र उहाँ जन्मिँदा घरको संरचना खरको छाना थियो, अहिले खरको छानाबाट खप्टा भयो, खप्टाबाट अहिले टिनमा भएको छ, आँगन घर यही हो र उहाँको बुवाले बनाएको घर केही परिवर्तन भएको छैन, घर सब त्यही हो, यिनी झ्याल ढोका अनि आँगन सबै यही हो, यही हो अब मैले बुझेको कुरा।
झारगाउँको यो ठाउँमा कोमल अलीको जन्म भयो, तर उहाँले टिकरी किन भन्नुभएको रहेछ, के त्यस्तो जानकारी भयो अथवा त्यो गरिब ठाउँ भनेर उहाँले खुलाउन नचाहेको हो कि कस्तो? यो मेरो आफ्नो बुझाइमा यो झारगाउँ भनेपछि एक किसिमले कस्तो गाउँमा यसलाई उर्छ भने चाहिँ एउटा अलि उत्पादन क्षेत्रमा अलि त आकाशीय खेतीको भर पर्ने र सिँचाइ अलि त नभएको कारण अन्यत्र मौजाको झरेको पानीबाट खेती लाग्ने र यहाँ अलि त उत्पादन पनि कम हुने र यहाँको बस्ती पनि सानो बस्ती घर अहिले त घर धेरै सङ्ख्या बढिया छ, त्यो बेला घरको सङ्ख्या लगभग 5-7 घरभन्दा बढी थिएन र घरको सङ्ख्या पनि कम र अलि विकसित नभएको कारण यहाँ अलि विकासमा अलि पछि परेको गाउँ भएको हुनाले उहाँले यो गाउँको नामकरण गर्न अलिकति हिचकिचाउनु भयो कि भन्ने हाम्रो मेरो बुझाइमा त्यो छ। अब टिकरी भन्ने कस्तो हो भने एउटा तुलसीपुर बजारको नजिक क्षेत्र परेको हुनाले अलिकति विकास भएको, अलिकति यातायात सुविधा भएको र बजार नजिक भएको हुनाले उहाँको नाम टिकरी नाम दिनुभयो होला। पहिला बाल्यकालको अवस्थामा कोमल ओलीलाई तपाईँले देख्नु ओर्ने कति गर्नुभयो, कस्तो थियो उहाँको स्वभाव? स्वभाव त उहाँको सानैदेखिबाट नाच्ने गाउनेमा अलि रुचि र अलिकति स्वभाव उहाँको राम्रो थियो। उहाँको सुरुवात नै उहाँको भविष्य नै पछि कला क्षेत्रमा पुग्ने जस्तो लक्षण थियो उहाँको सानैमा। उहाँको बुवा सबभन्दा उहाँको ठुलो देन बुवाबाट नै उहाँले पाउनुभयो, कहीँ यसो नाचगानमा नाच्न लगाउने गर्ने उहाँको परिवार नै एउटा कला क्षेत्रमा अलिकति रुचि राख्ने र अलि हँसिलो अनि स्वभावको उहाँको बुवा हुनुहुन्थ्यो र रमाइलो गर्नेमा उहाँको रुचि बढी थियो। यसो चाडपर्व बेला नाचगान गर्नेमा बढी रुचि थियो। उहाँहरूले पहिलो प्राथमिकता नै बुवाको घरबाट नै पाउनु भएको उहाँले सुरुवात। के गर्नुहुन्थ्यो उहाँ, कति वर्षसम्म यहाँ बस्नुभयो, त्यसले जानुभयो? यहाँ अब उहाँ त्यही हो, यहाँ 5-7 वर्ष त्यही 5-7 वर्षको उमेरमा यहाँबाट बैठासारेर जानुभयो उहाँको बुवा। 5-7 वर्ष कसरी यति ठुलो अवसर पाउनुभयो र देशमा चिनिने मौका पाउनुभयो, त्यो कस्तो थियो पहिला? नै उहाँको अब उहाँको जीवनी अब राजनीति क्षेत्रमा अब कलाकारिता क्षेत्रमा उहाँले अब अरू साथीहरूसँग पनि पाउनुभयो होला सहयोग। हामीले त्यो पुरै अब यहाँबाट बसाइसकेको चाहिँ उहाँको हाम्रो सम्पर्क भएन, सम्पर्क विहीन भयो र उहाँले अब बजारको नजिकमा उहाँको बसाइ भयो, अब पढ्ने पनि उहाँको बजारको नजिकमा पढाइ लेखाइ भयो र उहाँहरूले अब त्यस्तो किसिमको साथीहरू अब पाउनुभयो होला। अब त्यो अब यथार्थ उहाँको कहाँबाट उहाँले यथार्थ राजा वीरेन्द्रले उनको नृत्य देखेर प्रभावित भएर उनलाई त्यो अवसर दिएको, राजधानीसम्म पुर्याएको भनेर पनि सुनिन्छ नि, के हो त्यो सबै? नै अब उहाँहरूले के भन्छ, अब हामीले देखेँ है, अब किनभने अहिले त अब त्यस्तो छैन। उस बेला के हुन्थ्यो भने हरेक राजाहरूको जन्म उत्सव मनाउने सिस्टम थियो र हामीहरू तुलसीहरूमा जाने बेला जस्तै अब पुष 14 गते अब यस्ता कार्यक्रममा उहाँ मञ्चमा उहाँले आफ्नो कलाकारिता देखाउने, गीत गाउने उहाँको, अब कहीँ अब स्कुलमा अब कहीँ नाटक भयो अथवा कहीँ यस्तो वार्षिक उत्सव भयो, यस्ता यस्तामा उहाँले देखाउँदै जानुभयो र विद्यालयमा पनि अतिरिक्त क्रियाकलापमा पनि उहाँले भाग लिँदै जानुभयो र उहाँ र हामीले देखेको अब उहाँले एउटा के भने चाहिँ कलाकारितामा उहाँले लाग्छु भन्ने उहाँको भित्र आत्माबाटै आयो होला र उहाँले एउटा आफ्नो एउटा सबभन्दा के भने यो कलाकारिताको क्षेत्रमा मान्छे अगाडि बढ्नको लागि आफ्नो भित्र आत्मदेखि रुचि पनि राख्नु पऱ्यो र अलिकति लाज मान्ने भयो भने विकास हुँदैन। उहाँले त्यस्तो लाज मान्ने त्यस्तो हिचकिचाउने स्वभावको उहाँको भएन, फेरि आफ्नो कलाकारिता देखाउने उहाँको स्वभाव भयो, त्यो कारणले उहाँको विकास हुँदै गयो र उहाँहरूले अब कोही साथीहरूसँग सहयोग पाउनुभयो होला। अब उहाँ लोकगीत पनि गाउने र दोहोरी पनि गाउने र उहाँले अब हामीले अब क्याम्पसमा पनि अतिरिक्त क्रियाकलापमा मैले त उहाँको मैले त अब महेन्द्र बहुमुखी क्याम्पसमा पनि अध्ययन गरेँ, अध्ययन गर्ने क्रममा उहाँले पनि त्यही क्याम्पसमा अध्ययन गर्नुभयो र उहाँ क्याम्पसले यस्ता किसिमका कार्यक्रम राख्दाखेरि उहाँ गाउनेमा अघि उर्नुहुन्थ्यो, अघि सर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, हामीले प्रत्यक्ष देख्थ्यौँ
म पनि महेन्द्र बहुमुखी क्याम्पस घोराईमा अध्ययन गरेको, उहाँले पनि त्यहाँ पनि त्यहीँ अध्ययन गर्नुभयो र उहाँ कुनै कार्यक्रममा नि पछाडि कहिले पनि उ गर्नु भएन, हिचकिचाउनु भएन, अगाडि सर्नुभयो र उहाँले राम्रो प्रगति गर्नुभयो अब कलाकारितामा। र त्यस्तैमा अब राजनीतिमा पनि अब कोही साथीहरूसँग सहयोग पाउनुभयो होला। अब राजनीति जीवनीकामा त उहाँहरू अब पहिलेदेखि लाग्नु भएको होइन, हामीले यथार्थ कुरा सुन्दा राजनीतिमा उहाँ राजनीतिभन्दा पहिलो प्राथमिकता उहाँको कलाकारिता क्षेत्र हो, गायकमा उहाँ बढी लाग्नुभयो। राजनीति उहाँ त अब पहिला अब रापरमाबाट सुरु गर्नुभयो, रापरमा पनि लाग्नुभयो, उहाँ रापरको केन्द्रीय सदस्य पनि हुनुभयो, उहाँ अत्यधिक बहुमत मत ल्याएर पनि जित्नुभयो उहाँको राजनीति उसमा रापरमाको उसमा। र अब अहिले आएर उहाँ रापरमा बदलेर अब अहिले उसमा एमालेमा गएर अहिले उहाँ सभासदमा मनोनित सभासदमा उहाँ गर्नु भएको छ, लाग्नु भएको छ। राजनीतिको उहाँको पहिलेदेखि राजनीतिको होइन, पहिलादेखि होइन, पछाडि बनाउनु भयो उहाँको कलाकारिताको क्षेत्रको साथसाथै। र एउटा उहाँले एउटा काठमाडौँमा उहाँको धेरै लामोसम्म बसाइ भयो र रेडियो नेपालमा उहाँले एउटा समाचार वाचकको हिसाबमा काम पनि गर्नुभयो, धेरै लामो समय समाचार वाचक पनि काम गर्नु हामीले सुन्यौँ। हामीले रेडियोमा उहाँको समाचार वाचक राम्रो थियो, उहाँको भोइस अति राम्रो थियो, अति राम्रो प्रष्ट गरेर बोल्नुहुन्थ्यो उहाँको, र उहाँको बराबर राम्रो समाचार महिलामा अरू हामीले पाउँदैन थियौँ। एकदम स्पष्ट राम्रो प्रष्टसँग उहाँले समाचार वाचक गर्नुभयो। र अब राजनीति उहाँले नै उहाँमा त राजनीति गर्ने सक्षम महिला त अब उहाँको हिसाबले सक्षमै मान्छु मैले मेरो विचारमा, किनभने उहाँको बोल्ने भाषण गर्ने उहाँले जो मासमा जो कुरा गर्ने शैली उहाँमा खुबीमा छ, उहाँले जनतालाई कसरी बोल्ने पर्ने भन्ने कुरा उहाँमा छ। र उहाँ एउटा पढाइ लेखेको पनि हुनुहुन्छ, उहाँको पढाइ लेखाइ पनि राम्रो छ। अब कोमल ओलीको कुरामा अब हामीले बाल्यकालदेखि देखेकै कुरो हो, उहाँ 7-8 वर्षको हुनुहुन्थ्यो यहाँ, र उहाँले के गर्नुभयो भनेदेखि एकचोटि असार मसान्तमा यहाँतिर मेला पनि लगाउनु भयो बालापुरमा, र कोमल ओली सानै हुनुहुन्थ्यो तर उहाँको बुवाले गर्नुभएको हो, उहाँका ठुल्बाहरू दाईहरू सबै बगाल दुध्यानतिर हुनुहुन्थ्यो, ठुल्बाहरू सानाबाहरू अलि धेरै जस्तो भाइपट्टि उतै भए हुनाले उहाँहरू एक्लै यहाँ हुनुहुन्थ्यो र हाम्रा सम्धी बगाल हुनुहुन्थ्यो यतामा भाइपट्टि त यहाँ पनि हुनुहुन्थ्यो, तर भए पनि खास 7 दिने उतैतिर भए हुनाले उहाँलाई यहाँ बस्नुको तिम्रो इच्छा लागेन होला। र ललितबहादुरले बेच्नुभयो लोकबहादुरलाई, लोकबहादुरलाई बेचेर लोकबहादुरसँग मैले 34 साल फागुनको महिना यो घर किने र मलाई दिएर उहाँ जानुभएको हो। मैले उतिखेर जग्गा किन्दाखेरि ललितबहादुरसँग होइन, र यमेन्द्र ओली र कोमल ओली दुई भाइ नै यहीँ जन्मेको मलाई थाहा छ, यही घरमा हो जन्मेको, घर यही नै हो। यो घरलाई अब छानाको लागि परिवर्तन गरियो होला गरियो, तर गाडा चाहिँ त्यही नै हो, गाडा त्यसको जग उहाँले ल्याएको धार सबै त्यहाँ जे छ त्यो उहाँले ल्याएको छँदैछ, तर मैले छाना पनि बताएँ।